नमस्ते नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी कक्षा 11 को मिनिङ इन्टु वर्ड्स को एक्सरसाइज गर्दैछौँ अनि थोरै थोरै यसको डिस्कसन गर्छौँ है। आज पेज नम्बर 4 र 5 को आस्किङ अबाउट सर्भिस र पेज नम्बर 5 को एमिनिटिज को बारेमा कुरा गर्छौँ। पेज नम्बर 4 मा हेर्नुस् त के भनेको छ। एक्जाम्पलमा फर्स्टमा एक्जाम्पल हेरौँ र उताको एक्सरसाइज गरौँ। Your hair is too long. हैन तपाईको हेयर धेरै लामो छ। अब के गर्नुहुन्छ त? ए मा हेर्नुस्। I want to have my hair cut. Do you know a good hairdressers around here? भनेर भन्यो एले। बीले भन्यो I usually have mine cut at Tony's. है म चाहिँ प्राय मेरो जहिले पनि टोनीकोमा काट्छु। म चाहिँ जहिले मोहनकोमा काट्छु है। त्यस्तै उ चाहिँ टोनीकोमा काट्दो रहेछ। एले भन्यो Tony's. Where is that exactly? कहाँ छ त त्यो ठ्याक्कै भनेर भन्दाखेरि बीले भन्यो It's in David Street. Opposite to the cinema. Opposite सिनेमाको अपोजिट डेभिड स्ट्रिटमा छ भनेर भन्यो। ओके ल अब यस्तै गरी हामीले पेज नम्बर 5 को गर्नु पर्यो। Have a similar conversation using the ideas below. Give two answers if you can. हैन हामीले चाहिँ ठ्याक्कै एक्ज्याक्ट आन्सर दिनु पर्यो हामीले जानेको। ठीक छ। ओके 1 मा हेरौँ त के भनेको छ। Your seats are dirty भनेर भनेको छ। अब एले भन्छ उताको स्ट्रक्चर फलो गरौँ। I want to have my seats washed. I want to have my seats washed. Do you know a good laundry around here? Do you know a good laundry around here? भनेर भन्यो। ठीक छ। अब बीले रिप्लाई दियो I usually have mine washed at कुन चाहिँ त भन्दाखेरि हाम्रो ड्राई क्लिनिङमा। के त हाम्रो ड्राई क्लिनिङ भन्ने पसलमा हैन हाम्रो ड्राई क्लिनिङ। यो चाहिँ मैले आफैले बनाएको क्लिनिङ पसलको नाम है। तपाईले फेरि लेख्नु होला साच्चीकै भन्ठानेर। ओके एले भन्यो कहाँ छ त यो हैन हो हाम्रो ड्राई क्लिनिङ भनेर सोध्यो। कहाँ छ त ठ्याक्कै। Where is that exactly? अब बीले ठ्याक्कै एड्रेस दियो। It's at कहाँनेरि छ त भन्दाखेरि मेरो इमेजिनेसनको ड्राई क्लिनिङ पसल ओके थमेलमा छ रे। It's at थमेल ठ्याक्कै राष्ट्रिय वाणिज्य ब्याङ्कको साइनमा। नेक्स्ट टु राष्ट्रिय वाणिज्य ब्याङ्क हैन हो। हेर्नुस् त ठ्याक्कै हाम्रो अगाडिको पेज नम्बर 4 को स्ट्रक्चरसँग ठ्याक्कै मिल्यो नि हो। यसै गरी हामी अरु पनि गरौँ। 2 नम्बरमा हेरौँ त। You are worried about your eyesight. अब तपाई चाहिँ आफ्नो आइसाइट को बारेमा एकदमै चिन्तित हुनुहुन्छ भनेदेखि अब तपाईलाई चेक गराउनु पर्यो। हेर्नुस् त। ओके अब एले भन्यो अब ए चाहिँ तपाई हैन हो I want to have my eyesight checked. Do you know a good opticians around here? Do you know a good opticians around here? भनेर भन्यो। अब तपाईको नि आँखा कमजोर तपाईलाई थाहा छ हैन। I usually have mine checked at Dr. Nepal's हैन। Dr. Nepal's कोमा म प्राय मेरो चेक गराउँछु। अब तपाईले भन्नुहुन्छ Dr. Nepal's कहाँ छ त यो ठ्याक्कै। Dr. Nepal's Where is that exactly? भनेर भन्दाखेरि कहाँ छ त हेरौँ त।
रानीपोखरीको साइडमा हैन रानीपोखरीको टेम्पो पार्कको अपोजिटमा गरौँ न अझै ओके इट्स अपोजिट टु टेम्पो पार्क एट रानीपोखरी हेर्नुस् त हाम्रो टपिकको नामै आस्किङ अबाउट सर्भिसेस छ है त्यो सर्भिस कहाँ छ कस्तो छ भनेर भन्ने हो ओके यस्तै गरी 3 मा हेर्नुस् योर कार नीड्स सर्भिसिङ अब तपाईको कार सर्भिस गराउनु पर्यो अब भनेदेखि तपाईले भन्नुहुन्छ I want my car serviced. Do you know a good car service center around here? Do you know a good car service center around here? भनेर सोध्नु भयो हैन अब बीले आन्सर दियो I usually have mine serviced at कहाँ त भन्दाखेरि राम्स कार सर्भिसमा ठीक छ राम कार सर्भिस सेन्टरमा ठीक छ I usually have mine serviced at Ram car service center भनेपछि फेरि यसले भन्छ राम कार सर्भिस सेन्टर कहाँ छ त यो ठ्याक्कै है where is that exactly भनेर भन्दाखेरि त्यो ठ्याक्कै it's at बल्खु ठ्याक्कै काठमाडौँ बर्नार्ड कलेजको अपोजिट टु काठमाडौँ बर्नार्ड कलेज ठीक छ हे ल मैले फेरि पढेँ 3 मा your car needs servicing यसले भन्छ I want my car serviced. Do you know a good car service center around here? B. I usually have mine serviced at Ram Car Service Center. A. Ram Car Service Center? Where is that exactly? B ले भन्छ It's at Balkhu, opposite to Kathmandu Barnard College. है ओके यस्तै गरी अब अर्को दुईटा गरौँ न है त अनि म दुईटा चाहिँ तपाईको लागि गर्न छोडिदिन्छु ओके 4 र 5 को हेरौँ You have finished a film in your camera. तपाईको क्यामेरामा फिल्म सक्यो है फिल्म भनेको त्यो मुभी हैन कि अब पहिला चाहिँ मेमोरीको सट्टामा फिल्म हुन्थ्यो हैन पुरानो क्यामेरामा भनेपछि अब एले भन्छ अब फिल्म भनेको डेभलप गर्ने भनेर भन्छ हैन I want to have my film developed. I want to have my film developed. Do you know a good photographers around here? Do you know a good photographers around here? अथवा do you know a good photo studio around here? भनेर पनि भन्न सक्नुहुन्छ. Photographers around here. apostrophe s around here भनेर सोध्नु भयो. I want to have my film developed. Do you know a good photographers around here? Billy भन्छ I usually have mine at Rambo. I usually have mine म त प्राय मेरो र्याम्बोकोमा गराउँछु at Rambo's हैन एले भन्छ Rambo's Where is that exactly? हैन मैले त त्यो सुनेकै छैन मलाई थाहा नै छैन भन्देखि Where is that exactly? कहाँ छ त त्यो ठ्याक्कै भनेर भन्दाखेरि बिले भन्छ It's at New Road. ठ्याक्कै next to न्यू रोडमा के छ next to the old temple गरौँ न है अब न्यू रोडमा पुरानो टेम्पल छ कि छैन नि मलाई थाहा छैन ओके next to the old temple of Sri Krishna अथवा श्री गणेश है तपाईले जे पनि गर्न सक्नुहुन्छ ओके यस्तै गरी 5 मा हेरौँ
यु निड अ न्यू सुट। अब तपाईलाई न्यू सुट चाहिएको छ, ठिक छ। अब साथीको बिहे आउँदैछ, पुरानो सुट लगाएर त के जानु हैन, आफ्नो जिग्रीको बिहेमा भनेदेखि I want to have my suit sewn है। Do you know a good tailors around here? अब सुट त कानै सिलाउन मिल्छ त टेलरको माने। Do you know good tailors around here? Around here भनेर भन्छ हैन। अब बिले भन्छ म त मेरो प्राय कसकोमा सिउँछु त, अब समथिङ नाम हैन। ओके, I usually have mine sewn at श्रेष्ठ टेलरिङ है। मैले पहिला रेडियोमा सुन्थेँ क्या, श्रेष्ठ टेलरिङ वेलकम टु श्रेष्ठ टेलरिङ भनेर, त्यस्तै मैले पनि ठ्याक्कै सम्झेँ। यस्तो गरौँ न, I usually have my sewing at श्रेष्ठा's हैन, श्रेष्ठ टेलरिङ। अब फेरि एले भन्छ ओके, श्रेष्ठ टेलरिङ नै गरौँ न, के छ र, श्रेष्ठ टेलरिङ हैन। अब के त भनेर भन्दाखेरि अब कहाँ छ त तपाईलाई थाहा छैन हैन। अब एले भन्छ फेरि श्रेष्ठ टेलरिङ्स, श्रेष्ठ टेलरिङ हैन, कहाँ छ त ठ्याक्कै भनेर। Where is that exactly? मैले त्यो ठ्याक्कै किन लेखेँ भन्दाखेरि हेर्नुहोस् त, हाम्रो क्वेसनमै गिभ ट्रु एन्सर्स इफ यु क्यान भनेर भनेको छ नि त हैन। मैले ट्रु नै दिनु पर्यो हैन, बुकले भनेपछि त झुटो बोल्नै मिलेन नि। ओके, वेयर इज द्याट एक्ज्याक्टली, अब कहाँ छ त भनेर भन्दाखेरि बागबजारमा। इट्स एट बागबजार, बागबजार हैन, बागबजार अपोजिट टु पीके कलेज, पद्मकन्या क्याम्पस गरौँ न हैन। ओके, ठिक छ। I want to have my new suits sewn. Do you know a good tailors around here? B. I usually have my sewn at Sister Tailoring. Sister Tailoring? Where is that exactly? It's at Bagbazar, opposite to PK campus भनेर भनेको छ। अब दुईटा छ, यो चाहिँ मैले तपाईलाई नै गर्न छोड्दिएँ है, तर सर म मुखले चाहिँ भनिदिन्छु। 6. The sole has come off your shoes हैन। अब सुको तलको सोल निक्लेपछि अब त्यसलाई त रिपेयर गर्नु पर्यो। एले भन्छ I want to have my shoe repaired। ठ्याक्कै म यसकै स्ट्रक्चरमा भन्छु, राम्रोसँग सुन्नु होला। ए, I want to have my shoe repaired. Do you know a good shoemakers around here? Bile भन्छ I usually have mine repaired at 𝘁𝗂𝗃's. 𝘁𝗂𝗃's? Where is that exactly? It's at Ratna Park, next to वीर हस्पिटल अथवा opposite to वीर हस्पिटल। ठिक छ। अब 7 मा हेर्नुस्, you need some photocopies of a document। तपाईलाई केही फोटोकपी गर्नु परेको छ डकुमेन्टको भनेपछि एले भन्छ I want to have a document photocopied. Do you know a good stationery around here? हैन भनेपछि बीले भन्छ I usually have mine at PK stationery. PK stationery? Where is that exactly? बीले भन्छ It's at कीर्तिपुर, in front of त्रिभुवन University। ठिक छ। हो, यसरी हामीले गर्न सक्छौं। ठिक छ, asking about services मा। अब यस्तै गरी अर्को छ amenities भनेर छ हैन, त्यो पनि गरिहालौं न। पेज नम्बर 5 मा 1.6 मा हेर्नुस्, amenities भनेर छ। ठिक छ। अब प्रेजेन्टेसन को हेरौं, what different kinds of places you can think of भनेर भनेको छ। कस्तो कस्तो हामीले ठाउँहरु चाहिँ सोध्छौं त भनेर भन्दाखेरि 1 मा हेर्नुस् के छ त। 1 मा where you can stay for a few nights। अब a few nights तपाई कुन कस्तो ठाउँमा बस्न सक्नुहुन्छ त होला भनेर भन्दाखेरि होटल, त्यस्तै गरी क्याम्पिङ साइट
हैन क्याम्पिङ साइट त्यस्तै गरी मोटेल यस्तै गरी होस्टेल अथवा अहिले त एउटा नयाँ कन्सेप्ट छ जोस्टेल भनेर हैन हो होस्टेल जस्तै तर त्यो चाहिँ बाहिरको मान्छेलाई है अब घुम्न आउने टुरिस्टहरुको लागि चाहिँ होस्टेल जस्तै हैन लाइक अ होस्टेल तर त्यसलाई चाहिँ जोस्टेल भनेर चाहिँ भन्ने एउटा वर्ड आएको चाहिँ यो चाहिँ भर्खर आएको एउटा कन्सेप्ट हो ठीक छ अथवा गेस्ट हाउस अथवा गेस्ट हाउस है ल यतिमा तपाईले चाहिँ you can stay for a few nights. Similarly, 2 मा हेरौं where you can find something to read. कहाँ तपाईले केही कुरा पढ्नको लागि जान सक्नुहुन्छ त where भन्दाखेरि एउटा हामीलाई पढ्नको लागि बनाइएको के हो लाइब्रेरी एउटा लाइब्रेरी अर्को हामी किताब पसलमा पनि अलिकति पढ्न त सक्छौं नि हैन हो अथवा बुक स्टल ठीक छ ओके सिमिलरली 3 नम्बरमा हेरौं where you can get some fresh air and exercise तपाई कहाँ फ्रेश एयर र एक्सरसाइज गर्न सक्नुहुन्छ त भन्दाखेरि पार्कमा हैन गार्डनमा यस्तै गरी पब्लिक गार्डन अथवा गार्डन स्विमिङ पुलमा अथवा कहाँ त जूमा हैन एक्सरसाइज अथवा पार्कमा amusement park यस्तै गरी घरको छतमा पनि of course why not हैन where ठीक छ यसरी नै अब 4 हेरौं 4 मा के छ where you can take your children for a day out हैन तपाईले कहाँ लान सक्नुहुन्छ त आफ्नो छोराछोरीलाई बाहिर घुम्नको लागि भनेर भन्दाखेरि म्युजियम यस्तै गरी अर्को पार्कमा पनि लान सक्नु होला अर्को पब्लिक गार्डन अथवा रेस्टुरेन्ट अथवा थिएटर ओपेरा हाउस एसेट्रा हैन अथवा आर्ट ग्यालरीज ठीक छ यस्तै गरी 5 मा हेरौं where you can follow your cultural interest भनेर भनेको छ तपाईले आफ्नो कल्चरल इन्ट्रेस्ट कहाँ फलो गर्न सक्नुहुन्छ त भन्दाखेरि युनिभर्सिटीमा है युनिभर्सिटीमा अब कल्चरल सब्जेक्ट होला नि त हैन हो तपाईले युनिभर्सिटीमा अब त्यस्तै गरी आर्ट ग्यालरीज अथवा अर्को के त म्युजियममा पनि हो तपाईले त्यसमा पनि आफ्नो कल्चरल इन्ट्रेस्ट फलो गर्न सक्नुहुन्छ यस्तै गरी 6 मा हेरौं where you can spend a night out भनेर भनेको छ कहाँ तपाईले आफ्नो नाइट चाहिँ स्पेन्ड गर्न सक्नुहुन्छ त भन्दाखेरि पब्स है पब्स यस्तै गरी नाइट क्लब्स त्यस्तै गरी थिएटरमा अथवा फन फेयर्स ठीक छ हो यसरी हामीले गर्न सक्छौं है यो भयो हाम्रो एक्सरसाइज कतिको त भन्दाखेरि कक्षा 11 को मिनिङ इन्टु वर्ड्स को पेज नम्बर 4 र 5 को 4 मा आस्किङ अबाउट सर्भिसेस र 5 मा एमिनिटीज भनेको छ यो हामीले गर्यौं ठीक छ हो यसमा त्यस्तो धेरै कुरा छैन तर थोरै आफ्नो कुरा गर्न सक्नुहुन्छ है ओके त्यति भन्दै यो भिडियो मैले यही टुङ्गाएँ र यसको यो भन्दा अगाडिको पनि सर्भिसेस भनेर छ जुन 1.4 मा त्यसको बारेमा पनि गरेका छौं त्यो भन्दा अगाडिको पनि थोरै कुरा गरेका छौं त्यो भिडियो पनि युनिट 1 को हेर्न सक्नुहुन्छ र यस्तै गरी हामीले सबै भिडियोहरु बनाएका छौं कक्षा 11 कक्षा 12 को सबै हेर्न सक्नुहुनेछ भन्दै यो भिडियो यही टुङ्ग्याउन चाहन्छु थ्यांक यू सो मच फर वाचिङ अन्टिल नेक्स्ट टाइम गुड बाइ कीप लर्निङ जय चन्द्र सूर्य पीस